मेरोबाट खिच्चेकै छैन एउटा Sorry. Okay. Haji Mama. अगाडि बसेको भाइ ओ भाइ आगे देख्छु अहिले हटाएर योर स्टाइल भन्ने युट्युब च्यानल अहिले धेरैले हेर्ने च्यानल मध्येको एक पर्या छ 30 लाख भन्दा बढी छन् हैन भ्युअर्सहरु यसमा यो छ र अब यो स्टाइलबाट चाहिँ अब फिल्म मेकिङमा नितिन चन्द लागेको छ एक्चुअली जोरदार ताली नितिनका लागि मैले नितिन चाहिँ योर स्टाइल र एजी इन्टरटेनमेन्ट मिलेर यो फिल्म बनाएको हो जोनी जेन्टलम्यान अब यो जोनी जेन्टलम्यानको कुरा आउने बित्तिकै सबैभन्दा बढी नाम नितिन पछि पल साके आउँछ पललाई म अगाडि बढाउँछु पल र नितिन र मेरा लागि दुवै अनुज नितिन मेरो सबभन्दा प्यारो भाइ पल त्यतिकै प्यारो भाइ हामी आजभन्दा 7-8 वर्ष अगाडि टिटिभीमा थियौं र म बडो अघि हामी कुरा गर्दै थियौं म अलिकति भाग्यमानी पनि परेछु मलाई पनि त्यति नै खुसी लाग्छ र अहिले सबैभन्दा बढी युट्युबमा हेरिने मोडल कलाकारमा यदि खोजी गर्ने हो भने पलको नाम अगाडि आउँछ अझ बढी बढोस् एक्चुअली जोरदार ताली यो सफलता र अब पलले ह्याट्रिक गर्न बाँकी छ र ह्याट्रिक गर्ने फिल्म भनेको चाहिँ यो जोनी जेन्टलम्यान पर्या छ अब 9/4 ले एक किसिमको सफलता पायो यो भन्दा अगाडि म यस्तो गीत गाउँछुले सफलता पाइसकेको छ अब जोनी जेन्टलम्यान हेर्न बाँकी छ र साच्चै मलाई नामले पनि कति फरक पार्दो रहेछ क्या अब यो भन्दा अगाडि म यस्तो गीत गाउँछुमा हेर्दाखेरि उलाई साच्चै लभर बॉय अलिकति चकलेटी अलि बढी जस्तो देखिने उमेरकाले पललाई मन पराएको मैले पाएको छु अघि एकजना मेरो साथीलाई मैले बाटोमा भेटाएँ कहाँ जान लाग्यो भन्दा जोनी जेन्टलम्यानको प्रोग्राम भनेको पल सा मेरो हाई सुनाइदिनु है भनेर मम्मीले मेरो साथी अब पलको क्रेजको कुरा गरेँ मैले भनेपछि यो पोजिटिभ हो यो राम्रो कुरा हो र अबका लागि म आमन्त्रण गर्छु अहिले चर्चा निकै छ है नाम मैले भन्नुपर्छ आचक शर्मा जोडीको चर्चा मैले भनिराख्नै पर्दैन यो स्वीट कपल स्क्रिनमा देखिसकेको छ मन पराइसकेको जोडी अब दोहोरिएको छ जोनी जेन्टलम्यानमा म यता सँगै जान्छु दुईजना त बस्दै जानु यो के भन्छन् नि केटा मान्छेको लेफ्ट ह्यान्ड साइडमा केटी मान्छेलाई राख्नुपर्छ हैन अलि राम्रो देखिन्छ भन्छ पल उता जानु पर्यो आचल यता आउनु पर्यो होइन उहाँ पनि केटा हो तर डाइरेक्टर केटा हिरो केटा अब मैले मात्र यो जोडीको कुरा गरेँ हैन आज सम्पूर्ण इन्डस्ट्रीको पत्रकार सञ्चारकर्मी साथी हुनुहुन्छ यो जोडी गजब क्यूट जोडी छ नि त स्वीट जोडी छ नि त लभली जोडी छ नि त एक्चुअली यो जोडीका लागि छोड यो जोडी सुपर हिट जोडी
आओस् र यो इन्डस्ट्रीमा सबैभन्दा राम्रो जोडी बेस्ट जोडी र यो जोडीले खेलेपछि फिल्म सुपरहिट भन्ने कुरामा चाहिँ पल र आँचलको सधैँ परोस् म यो शुभकामना दिन्छु। त्यही भएर मैले नाम दिएँ छिटो आइदिनु त त्यो चिन्जानुहुन्छ। डायलग स्टोरी स्क्रिप्ट महेश दवाडी। यदि आउन गाह्रो छ भने जहाँ छ त्यहाँ उभिदिनुहोस्, हामी तपाईँलाई हेलो गर्छौँ। यति बेला अनुपस्थित देखेँ। अब सिनेमेटोग्राफी रूपेश थापा र रामशरण उप्रेती। आउनुहोस् ल रामशरणजी आउनुहोस्, तपाईँ हुनुहुन्छ। लाइन प्रोड्युसर रोशन शर्मा, एडिटर नवीन निरौला। ड्रोनमा सुरेश काफ्ले, म्युजिक हो अर्जुन पोखरेलको, अहिलेका सुपरहिट सङ्गीतकार। चलचित्रमा अर्जुन पोखरेलको गीत छ भनिसके पछाडि त्यो चलचित्रले लगभग 25% लगानी उठाउँछ मेरो विश्वास। र मैले सरस्वती पछिल्लो समय हेर्दा हो जस्तो लाग्यो। यो चर्चा भएको बेलामा, आफू बलेको बेलामा, चलेको बेलामै बढाउने हो। अहिले बेला छ। अर्जुनले घर पनि बनाइसकेको छ। एक्चुअली सफलताको शुभकामना। अझ पनि हेर्नुहोस्, काठमाडौँमा घर बनाउन कति गाह्रो छ, सङ्गीत गरेर उसले घर बनाउँछ। यो लोकप्रियताको एउटा इक्जाम्पल। र अर्जुन पोखरेलसँगै यसमा हरकुलस बस्नेत, हरकुलसजी सधैँ राम्रो सङ्गीतकार। ब्रिजेश श्रेष्ठ, सोचित साक्य। हरकुलस बस्नेत, ब्रिजेश श्रेष्ठ, सोचित साक्य, आफै कम्पोजर र आफै सिङ्गर पनि। त्यस्तै पब्लिसिटी डिजाइन सान थापाको र एक्सन पारस विक्रम शाह, देव महर्जन। कोरियोग्राफर केशव थापा, प्रवीण सिंह, सरिता राजु। सबैजना आइदिनुहोस्। कस्ट्युम डिजाइनर उत्तम बनेपाली, सुनिता श्रेष्ठ। चिफ असिस्टेन्ट डिरेक्टर दिनेश रावत, राम खड्का। असिस्टेन्ट डिरेक्टर भीषण राई र ट्रेलर साहिल खान। ब्याकग्राउन्ड स्कोर एलिस कार्की। 5.1 मिक्सिङ डीजे एलेक्स। कोरियोग्राफी सरिता राचल। मेकअप यो प्रतिज्ञा शाह हो, प्रतिज्ञा शाह। हिरो हिरोइनको भन्दा ठुलो क्रेज छ साल अगाडि। कलर ग्रेडिङ कपिल पराजुली। डबिङ मुकेश शाह, ग्रेड स्टुडियो। मोसन ग्राफिक्स पोस्टर डिजाइन विजय बस्याल, टौवा। डिरेक्टर नितिन चन्द भइहाल्नुभयो, सुरुमै बोलाएँ। र डिरेक्टरभन्दा अगाडि मैले बोलाउनु पर्छ असिस्टेन्ट डिरेक्टर राम खड्का, भीषण राई। फिल्म हाइलाइट्स नेपालबाट तपाईँ पनि आउनुहोस्। अब यो टिम अलिकति मिलाउँछ एक्चुअली सामूहिक फोटो खिच्नका लागि, जोनी जेन्टलम्यानको टिम। त्यसपछि यो टिमलाई म कटौती गर्छु। यो गीत ओके दाजु, तर उसको बारेमा के भन्ने मन छ मलाई। मान्छे देख्दा सानो तर स्वरको उचाइ, हाई रेन्ज र त्यो लो रेन्ज, उसको भोकल कम्पास लाग्छ कि आजको 1 वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरो मैले विश्वास गरेको छु। यस्तो गीत चाहियो जुन गीत हिट होस्, मलाई पनि सपोर्ट होस्। फिल्ममा त छँदैछ दाइले मलाई गाउन लाउनु भएको छ भनेपछि मैले स्टकमा राखेको एकदम राम्रो गीत छानेर उसलाई दिएको हो। फर्स्टमा सुन्ने बित्तिकै भाइले ओके गर्नुभयो। ओके गरेपछि भाइले यसलाई भिडियो बनाउनलाई मुस्ताङ पनि जानुभयो। उहाँलाई सपोर्ट गर्ने धेरै हातहरू पनि हुनुहुन्छ। मुस्ताङमा गइसकेपछि भिडियो पनि उहाँहरूले बनाएर ल्याउनुभयो, तर भिडियो भाइको चाहना जे थियो, भाइको इच्छा जे थियो त्यो किसिमको भिडियो मुस्ताङमा बनेन। र त्यो मुस्ताङमा गएको भिडियोसँग रिलेटेड विकासजी हुनुहुन्थ्यो त्यो भिडियोको डाइरेक्टर। उहाँले चाहिँ के भन्नुभएछ भने भिडियो राम्रो भएन, यो गीत चाहिँ जोनी जेन्टलम्यानको टिम जस्तै नितिनजी, पल भाइ उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएको छ। यो के एज अ सङ्गीतकारको हिसाबले जोनी जेन्टलम्यान टिम चाहिँ ममा आइपुग्यो हो भन्ने लाग्दैन मलाई। पछि चाहिँ आइपुग्यो। फेरि अहिले चाहिँ म एकदम अभिन्न मित्र छु उहाँहरूसँग, अजयजीसँग आगामी प्रोजेक्टमा आएको सहकारी गर्नेछौँ। अनि भाइले मलाई आइसकेपछि मलाई के लाग्यो भने मेरो एउटा राम्रो छोरी मैले कसैलाई बिहे गर्न भनेर ज्वाइँ रेडी गरेको थिएँ, तर ज्वाइँ यस्तो परेछ जडेर टास खेल्ने कि मेरो त्यो डक्टर छोरीलाई चाहिँ उसले राम्ररी माया गर्दैन भन्ने मलाई लाग्यो। र मेरो छोरीको फेरि मैले अर्को बिहा गराएको हो जस्तो लाग्छ। तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरोधरमा मेरो जिन्दगी काया पलट भयो।
यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ मनदेखि हृदयदेखि चाहौँ जोडी जेन्टलम्यानमा त्यो दर्शक आओस् जुन दर्शकले एउटा इतिहास रचोस् जोरदार ताली जोडी जेन्टलम्यान अबका लागि तीनजनालाई मैले बोल्न दिन भनेपछि मेरो गोजी भरिँदैन त्यो पनि मलाई थाहा छ त्यही भएर सबभन्दा पहिला यताबाट सुरु गरौँ कि त्यताबाट सुरु गरौँ यताबाट सुरु गर्ने फाइदा हुन्छ किन थाहा छ हिरो हिरोइन पछाडि बोल्ने मान्छेको त्यति भ्यालु हुँदैन यत्रो धेरै क्यामेरामा जुन तपाईँले देखिरहनु भएको छ यो क्यामेरा कतिखेर हिरो हिरोइनमा पुग्ने हो यता भन्ने कुरा हो माइक जाने बित्तिकै त्यही भएर पहिला डाइरेक्टर साहबलाई बोल्न दिन्छु अबका लागि सुरु है अब सम्पूर्ण जनमा नमस्कार अब धेरै कुरा जुन बारेमा भइसकेको छ पहिला पनि होइन अब आज अब फाइनली आदम सरको कम्पोजमा अब गीत हामी देखाउँदैछौँ जब जब अब कथा रेडी छ मेरो जुन जेन्टलम्यान कथालाई अब हजुरहरूले अब निर्णय गर्ने बेला लागेको छ भदौ 30 को प्रतीक्षा छ त्योभन्दा अगाडि अब हामी गीत आज प्रिमियर गर्छौँ यो प्लस अर्को आइटम सङ्ग मैले खिचेर गरेको छु प्लस हाम्रो प्रवीणजी सबैजना टिम जसले मलाई साथ दिनुभयो त्यसको लागि सबैलाई यहाँदेखि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू नमस्कार सबैजनालाई र थ्याङ्क यू सो मच फर कमिङ है साथ दिनुभएको छ सपोर्ट गर्नुभएको छ त्यसको लागि थ्याङ्क यू र आजको लागि विशेष गीतको लागि गीत रिलिज गर्दैछौँ हामी यसको लागि सबभन्दा पहिला फर्स्ट अफ हाम्रो अर्जुन दाइ थ्याङ्क यू सो मच यति राम्रो गीत कम्पोज गरिदिनु भयो होइन मैले हिजो पनि भेटेर भनेको तपाईँले यो वर्ष सबैले एउटा मूर्ति बनाएर ढोक्नुपर्छ भने किनभने एक सय गीत गानुपर्छ भने किनभने यो उहाँको कलामा चाहिँ भगवान्ले पास गर्नुभएको छ र त्यसपछि हाम्रो कोरियोग्राफर प्रवीणजी उहाँले पनि एकदम लास्ट आवरमा आएर साथ दिनुभयो जस्तो पर्सि सुर थियो आज नै हामीले फाइनल गरेको उहाँले यति लास्ट आवरमा पनि मैले कहिलेसम्म काम गरेको छैन अहिलेसम्म काम गरेको थिइनँ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई हामीलाई थ्याङ्क यू सो मच प्रवीण र तपाईँको टिमलाई त्यसपछि रामशरण दाइ उहाँले पनि एकदम काम हुन्छ ए नमस्ते के अरे हजुरलाई थ्याङ्क यू सो मच तपाईँ लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो सबैलाई थ्याङ्क यू अनि डिरेक्टर भुकेश्वर ब्रदर आचल अनि विकास सुवेदजी उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु मलाई पछि मलाई मन पऱ्यो हामीलाई मन पऱ्यो अनि गरेको त्यही अब ट्रेलर आयो अस्ति 5 डेज भयो 7 लाख जतिले हेर्नु भएको छ सबै दर्शकहरूलाई थ्याङ्क यू सो मच हजुरको सपोर्ट गर्दा केही नै छैन र अब गीत आउँदैछ आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनु होला अब 30 गते हलमा भेटौँला थ्याङ्क यू सो मच नमस्कार सबैजनालाई थ्याङ्क यू सो मच फर कमिङ यहाँसम्म आइदिनु भयो होइन अब हजुर र हाम्रो सम्बन्ध भने त नङ र मासुको सम्बन्ध हो होइन अब हजुरहरूले हो हाम्रो गीत राम्रो गर्ने नराम्रो गर्ने होइन रेस्पोन्स हजुरहरूकोबाटै फर्स्टमा आउने हो नि त पब्लिकलाई सो राम्रो भएको छ हाम्रो टिम जस्तो सबैले थ्याङ्क यू भन्नुभयो हाम्रो टिमलाई होइन एफर्ट एकदम राम्रो धेरै लगाएको छ राम्रो बनेको छ सो हजुरहरूले चाहिँ लाइक एकदम राम्रो मिडियम हुनुभयो पब्लिकसम्म जानलाई हजुरहरूको थ्रुबाट जाने हो पब्लिकलाई सो हजुरले चाहिँ राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि फेयर रोल होइन राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि त्यही हो भदौ 30 हलमा लाग्दैछ अनि आज चाहिँ हामीले गीत जब जब तिम्रो साथ रिलिज गर्दैछौँ अब बाँकी कुरा हजुरहरू मै हो मैले छोड्दा अब हामीले छोड्दा छौँ होइन कि थ्याङ्क यू सो मच यति नै हो मैले भने जब तिम्रो साथ मिल्दै गयो फोटोमा खिच फोटो खिच
सँगै बस्नु है सबलाई स्टुडियो ल्याइदिएको छु अतिथिको लागि Follow.